नेपाल माटी सत्यता बाटी उब्जाकी भूमि हो। आज अन्याय पाप बढ्या छ कि कली घुमी हो। यो कली काल देशका हाल सत्य हराया जो। राजा मार्याको तन्त्र हार्याको पाप कराया झो। बिनाही गल्ती कोही ईसै धरती कोही स्वर्ग झाइबर। तडप्याका छन् नेपाली जन न्याय नपाइबर। कानुनको खेल निर्दोषी जेल दोषी कि दोसल्ला। खल्ती ब्यादाम होइझान्या काम नेपालै हो बला। कसैको कर्नै कसैको भर्नै आत्माले खिसाइ छ। नेपालको कानुन दैवले जानुन् आजीलै किसाइ छ। झैका छन् मान्छ उनीहरू चाहन्छ अगाडि बढन। गरिब कि कोही न सोच्दिन्या होइन कैकी झौँ भणन। जो केही नजान्न थाइ जागिर खाना हिट्टा छन् गाडीमा। पढ्या लेख्याका बाटो देख्याका जानु छ खाडीमा। देश बनाउने सपुत चेला खाडीमा गयाले। क्या होली शान्ति भ्रष्टाचारी देशमा रयाले। हिट्टा बस्ना कि रना खाना कि कर्तिद्दु भन्नाना। त्यो कर लगै खाडी जाइतिद्दु ततिलै जन्नाना। बाटामै हिट्टु कर भन्सार तिद्दु कर्तव्य भयाले। सुविधा पाउनु अधिकार होलो नियममा रयाले। मन पडी चली सच्चा नियम होइग्या भता भुङ्ग। नेतानलाई धेक्या कुर्ची कि लेखा फेद्दु पस्यारङ्ग। खान पायो भन्या मुख बन्द हुन्या नपायाले इसो। नेतानका हाल सडकका चाल कुकुर भुक्या जसो। सोचिरहेथ्यो कि दुई तिहाईले पालपालो लुट खाउँला। 5 वर्षसम्म हाम्रो राजा कुर्सीमा बैरौँला। मनको धोको रहि गयो भोको चिन्ताको नशोभ्यो। पढ्या घाटामा आधाई बाटामा सास खुस्या जसोभ्यो। सांसद कि भत्ता मन्त्रीको पद बिचैमा गयो कि। मासु भात खाया असुल नै भया तबै यो भयो कि। जनताका भोट खल्तीका नोट हुन् भनी सोचा छौ। तब ऐल झाइ सडक कमाई तति क्या खोजा छौ। आज फुर्ती लाला कसम खाला जोडला 2 हात। देश बनाउनौ रोजगार दिनौ दिय तम्रो साथ। आज सोच्या होला बातै बातमा जनता न मनाउनौ। आज भन्या हौ कि नेपाल देश सिङ्गापुर बनाउनौ। मुइने तानीको यो पार्टी ठिक हो आजीलै भणला। गाउँ आउन्या हौ और क्याद्या हौ नियतै जणाला। भूमिलै बेच्या इतिहास रच्या विकृति नामाको। देश जागी झाउ तम्पाप लागि झाउ नेपाल आमाको। जनताका माझ नेतानले आज औकाद चिनायो। बोली छ हाम्रो चाहिँदैन तम्रो राजनीति घिनायो।
नेता गाउँ आउन कुराडी लाउन कोही किन मान्नु छ, कोही भोट मत हाम्रा हात अब त जान्नु छ। नेपालमा त भइगयो कि घात राजनीति पाउमा, गई गई होली तमरी बोली कौडीका भाउमा। मुइने तानीको यो पार्टी ठिक हो आजीलै भणला, गाउँ औन्ता हौ और क्याद्या हौ नियतै जनाला। हाम्रा दुःख कोही हेद्या होइनन् हामै कि रुनु छ, चुनावका बेला जनताले अब सचेत हुनु छ। गाउँ गाउँमा भेला लागन्न मेला बाकरा काटिन्न, आफनी राजी कोही कोही त आजी मासुइमा फाटिन्न। जनता नजान्या धन पैसा बान्या चुनावमा जित्या हुन्, चुनावका बेला गर्याको खर्च बजेटले तिद्या हुन्। यो बानी फेदु मुख नहेदु व्यवहार चिनाउनु, जोनीको होलो देशै सोचलो उसैलाई जिताउनु, जोनीको होलो देशै सोचलो उसैलाई जिताउनु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले धन्य हो देशकी दशा धन्य राजनीति शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे एक रचना लेखिरहेको थियो। तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीलाई यो रुबस रचना कोसेलीकीलाई। आज लगै 8:40 देउडा साहित्यकार मित्रका यसरी है साहित्यिक रचना कोसेली सुनाउला, सँगै बस्तेला बिन्ती अनुरोध छ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले इनमेरा मनका व्यथा सुना हुक्का सुना शीर्षकमी अहमदाबाद गुजरात भारत बठे एक रचना लेखिरहेछ। पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भैँस्यौँ बैतडीको जरमथलो। आजी आयौँ रिटी घुमी चिली मक्का दैला, आदली कुशली पाछा दर्शन गरे पहिला। दुखीको सहारा तै छै हौसी याको कर्ज, दुनियाँ ज्याजसो सोच्चो लेख्दे मेरो फर्ज। आज भोल तसी छ फुर्सद घरका बुरा हाल, सोचौँ भने दिन दशा काँठा हालौँ फाल। तबै हो हुक्का कि थली कभै भयौँ आउनु, हौसी यानको घर हुक्का मुई त मात्र पाउनु। कोही लाउना रोज रोजै डाको हौसी याक्का चेला, मेरी छ झिकबोल्ले बानी दुनियाँ गद्दी हेला। दुनियाँ टिप्पणी गद्दो गद्दा कि सजी छ, भणौँ भने मनका कुरा भन्नाए कि बदी छ। केही छ कि इलाज भण डुलन्या मनको, क्या अद्दो घमण्ड तति बुवाका धनको। खाउँ भन्या अखजी फल नखाउँ भन्या भोक, साथ दिन्या करम नाइथी क्या के गरौँ शोक। दिन खराब वर्ष खराब क्या मागी ल्याया है, मेरो इसो कर्म लेखी तैँले क्या पाया है। छातीमा सल्कन्छ आगो सुच्चा सुच्चा दिन, लाउखाउँ भन्ने उमरमा बैरी पढ्यो रे न। केही लाग्यो कोरोना बैरी केही घर रकी दशा, दुनियाँ हाँसन पसी व्यङ्ग कसा कसा। लेखौँ भन्या क्या लेखौँ कैलाई सुनाउनु छ, नलेखी मनै नमान्नु दुनियाँ जनाउनु छ। मन दुखी आँखा छ आउँछ आगा कि डरै छ, जिउज्यान पराया ठौरा सुर्ना त घरै छ। बाबा मेरा बिमारी ब्या सुख पाउने बेला, जिन्दगी दुखैमा काटी अब रोग फेला। सुख पाउने करम नाइथी कठै बाबा मेरा, भाबी निले तन्रा होरा बनाए फेरा फेरा। अब त सुखले खान्न भन्ने ठौरा बसी, ठिक्क लाग्यो रोग बैरी छुद्दी आउने जसी।
नैमेल्लो दिनमा चैन नै त निन रात झट्ट होइझा निका बाबा प्रभु जोड्या हात झट्ट होइझा निका बाबा प्रभु जोड्या हात। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो इनमेरा मनका व्यथा सुना हुक्का सुना शीर्षकमी। गुजरात अहमदाबाद भारत बठे लेखिरहेको थियो। पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना हुक्का चिलिमलाई पठाइदिए आफ्नाले। घर बाबा बिमार भएकी कुरडी रचना भित्री लेखिरहेको थियो। तुम्हारा बाबा झट्टै निका होइजाउन् हाम्रो लगे भगवानसँग प्रार्थना बिन्ती छ। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। निर्मला जोशी पन्तजीको एक रचना छ मै पढ्यो अद्भैष्य चेली राजनीति जान्दैन खिचातानी ताना ताना मैनीको मान्दैन शीर्षकमी। लेखम 4 मानविसा दार्चुला बठे लेखिरहेछ बैजनाथ टोल भुजेला कञ्चनपुर मालाको बसाई कैनोडा लेखम 2 कैनोडा दार्चुलाको चरमथलो पेसाले शिक्षण पेसा मिसन। सलाम छ नेपाल आमा सलाम छ रगत सलाम छ वीर पुर्खा सलाम छ भगत सलाम छ गोर्खाली वीर सलाम छ खुकुरी सलाम छ धरती माता सलाम छ टुकुरी सलाम छ बुद्धका देश सलाम उपदेश सलाम छ अनुयायी पात्र सलाम छ ये देश सलाम छ जनक राजा सलाम छ सीताजी सलाम छ पृथ्वी राजा सलाम छ भ्रिकुटी सलाम छ अमरसिंह बाजे सलाम बलभद्र सलाम गरे भक्ति थापा सलाम भीमसेन शुक्र धर्म गंगा लाल सलाम दशरथ सलाम छ रगत की नली बगी हतपत सलाम सलाम मेरी एने पाल माता अन्तिम सलाम मेरी वीरेन्द्र राजा। नेपाल आमा बिन्ती गरे चेत छ कि नाइ थी मुटु कल्जो निकालिसक्यो पेट छ कि नाइ थी 3 करोड गेदा पाली कति व्यथा सया धन्य छ नेपाल इजो धन्य तम्री माया सुरसुरुका सन्तान पाली कति सुख भए हो जेठा कान्छा नाच्न तिना कयका भर रहे हो एकी जाका करोड चेला कसी नाली बेली चेलानको कति सुख कति पाए हो चेली इजु तेरो छाती कति फरा किलो भएछ जति खेल्यो जति उफ्ड्यो पिड्न हुने रहेछ चेला नाति बुहारी पाली कसा सुख पाया ओ इजु नेपाल मेरा कसी मया लाया कोही चेला जबर पाल्या कोही पाल्या कमजोर कोही कोही त चलाक र्यान कोही र्यान घुसखोर कति न धोइघसी गरी कतिन ते लाया हौ 3 करोड की परिवार तम्री कि रोटो खुवाया हौ कि लत्ता लाया हो इजु कि मुन्डो कोर्या हौ भण्या न बोल्याका छाउना कि घाउ पुर्या हौ तम दिक्क नाइ लाग्दे हो कि खचप चाइला गेदा एक उसोय दोस्रो उसोय अग्नि देव मेदा एक भन्छ मुई जेठो बाठो मेरो भण्यो मान मै बन्छु हाकिम तम्रो गर्यो ताना तान और भन्डान हमलाई तेराई भाइ बहिन नहुँ दादा जनगरै मन पडी झिक्क पस्ताई झालै पाछा चेलान कि नातिन कि कसै फामा थिन आमा सुन उसोय पितल उसोय भइगयो तामा तेरा मेरा भन्ना सकिग्यो रगत ओ आमा तमरा दिन सुखाउने बगत नाच्प नाति झरझर नाति ताड्डा छन् बाहिर इनलै झा तमरी कोल पालो पाउन र खाली हो नेपाल इजा ये देशमा बाँच्छु खाली हो बुद्धका देश उपदेश साँच्चो 51 लाखको अर्थपन तसोय खड गयो चन्द्र सूर्य अंकित झण्डा नफहराउने भयो रिसाया चन्द्र रे सूर्य इन्द्री चाला धेकी हराया शान्तिका प्रतीक अत्याचार धेकी अब लाज हुने हो इजु नेपाली भण्डा कि यहाँ त चहल पहल झिक्क
हत्यारा गुण्डाकी पाप बढ्यो तमरा घर क्याले पक्का लिन्छ एक उसोय दोस्रो उसोय गुण्डा बदालिन्छ हुँदैन नेपाल इजु तम्रा सोच्या जसो गुण्डाकी घुसखोर बढी आफ गरन्छौ कसो फुलिरहे हजारी फूल फुलिरहे तोडा कभै न छुट्टिने हो कि बाघ भालुको जोडा बाचा कसम खाया इजु मिली रौला भणी बिसर्या बेली कि बात कसै किन मार्ने तमरा सन्तान अब गइगु जर्या हुन सक्यो हो नेपाल भन्नु सुरु हुन्छ रुन्न सिधा सिधा तम्रा नाति अमेरिका जापान रौफुल्याका तम्रा चेला कुर्ची ताना तान चेला के उमेर गएछ सद्बुद्धि आउने न नातिना तनी पराई देश यहाँ आउन पाउने न श्वास लागि दमखोकी लागि रौफुली भकुन्ना चेला हुन्न डेटो भर पोइ बसना कुन्ना सम्झाया नेपाल इजु इन तम्रा चेलान कद्दु कस्या फलन नब गिठाका बेलान कद्दु कस्या फलन नब गिठाका बेलान निर्मला जोशी पन्तजीको रचना थियो लेकम 4 मानविसा दार्चुला बठे लेखराइ थियो बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त बोहराजीको एक रचना छ अझै मेरो गाउँपालिका चौणी बोहरा गाउँ डडलदुराको जरमथलो बेतकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे लेखराइ छ घरकी लक्षिणी कठै पोर सालै बाइ गए तग्दा तग्दा कठै लाडी वर्षे किलयाए गए कठै लाडी युप रानी किलै गए कि खाइ गए घर जोडी घरबारी जोडी आफक थब बाइ गए आफू बाइ गए झझल्का लाई गए जिउ मेरो झुराइ गए मौका पिला धन सम्पत्ति सब साइत जुडाइ गए मैले नधेक्याको बाटो जान्तक धेकाइ गए मिली खानु नबोली रहनु यो अर्थी सिकाइ गए कठै लाडी इसी रहेछ यो कच्ची परानी सुधी सारा तेरी मेरी सुधी कि हैरानी बोल्दैन भैँसीको घाँडो निसुरो बन भयो अदपुरा सँगका लाग्दा बैरागी मन भयो क्याइलाई होइ झझल्का खाली इसोय मन थियो त क्याइ अर्थी बैगुनीसँग धोकाइ दिनु थियो त घर लाग्यो एकलोय हुनु बन जाउँ त बाग आउँसले निमाउनु कति हृदय कि आग न कोही भरोसा रह्यो न कसैको आशा तो बिना कसरी बाँचौँ मेरा चल्य सास मनमुटुमै छाप लाग्याको हृदयमै टम्म आब भेट होली के कैलै परान रयासम्म घुन लाग्यो पुतलो लाग्यो बासमती धानमा मलाई लैजा ओपरानी तेरा रैथानमा क्या दुहो महलले क्या अरू धनले बटालै पाउनैन हेट निझारका मनले गोठाको जल्यारी बडुवा जालक्या बुडन लाग्यो फागुन कि मौरी कि जने मन क्या उडन लाग्यो धरा पानी मखा नैन हिउँ पानी पिउनु छु तैँले छाडी गया बटी मर्यो न जिउनु छु अहिलेसम्म दिनका टार्यो जसेरी तसेरी बिसर भन्ने सबै छन् बिसरौँ कसरी दिन 2 गुना राचौ गुना झुरन्चे परानी हियामै लागे कि आग जिउजले खरानी कैहेरी दिन काटु अब हरि दैव हरि नै जिउन्या सहारा रह्यो नै सकिनो मरी नै जिउन्या सहारा रह्यो नै सकिनो मरी वरिष्ठ देउडा साहित्यकार लक्ष्मी दत्त बोहराजीको रचना थियो बेतकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे लेखराइ थियो अझै मेरो गाउँपालिका चौणी बोहरा गाउँ डडलदुराको जरमथलो बहुत बहुत धन्यवाद लक्ष्मी दत्त बोहराजीलाई ओ बुढाओ पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा
पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। बुवाको इतिहास रोइरहेछ मन शीर्षकमी रामपुर खलामा बैतडी बठे देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीले लेखिरहेछ। आमा हाम्रा अम्बा देवी बजे हाम्रा काजी आमा र बजेको दर्शन पाउने हो कि आजी। रामेश्वर सेतो बन्ध लङ्काका बौडा र तीर्थयात्रा चारै धाम रामचन्द्र शिर्पा र ताक्ला कोट लिपु लेक पैदल कैलाश शङ्करजीकी तपोभूमि सीमा नाकी पास 25 जना काला गोरा मामा हौलदार यही देश तीर्थकी भूमि स्वर्गकी दिवार बैजनाथ विष्णु माता धुरा पुनै गिरी वर्ष वर्ष आउनु जानु दर्शन फेरि फेरि रामजा नकी मानसरोवर खप्तड मालिका गुहेश्वरी पशुपतिनाथ दक्षिण कालिका नाङ्गाई गोडा मुक्ति धाम पैदल सवारी 40 वर्ष एकहारी भेष ब्रह्मचारी नेपालका जति छन् देवदेवी दर्शन तीर्थयात्रा पुरा गर्या मनकी तिर्सना दुखी गरिबको सेवा गद्य मन लाग्यो 2054 जनताको मत माग्यो। उही बेला कटौज पानी गाविस अध्यक्ष चुनावमा जितिहाल्यो जनताका समक्ष। 5 वर्षको कार्यकाल 2 वर्षको भयो गरिबकी सेवा गद्य इच्छा बाँकी रह्यो। उही बेला अपहरण गरी धामी गाउँमा लैग्या समाजसेवी दुःख दिने आफू निका भइग्या। एक छाक खाने मान्छे 75 का बुढा धर्मको नास्कद्य गरी मुन्डा लाग्यो छोरा। यही वर्ष 77 साल 25 मैसिर स्वर्गवासी बुवा भया मनमा पाडी पीडा। 3 चेला 3 चेली जाई जन्म तमरा भाइ मदन भज्या भानी निको मान्य सारा। गोरा गाउँकी गौरी चेली सोराड पार्वती धारा चेली मल्ढी ककी सेवा गद्याती। हरि धन पहाडका प्रीतम कञ्चनपुरा भाइ भतिजा सेवाकारी भेट भयो आखिर। नाति बुहारी काठमाडौँका मल्ला मिमा पुग्या जिउना छना भेट भइएन आँखा आउँछ सुक्या। बझाङ अड्डाका आया माला मधेसका जम्मै गया मल्लामी भई काला गाउँ भरिका। केशव ईश्वर रामचन्द्र मल्लामीका नाति 22 पहरा दिने 25 पैट राति। 107 छिणको दिने 300 मल्लामी 26 पैट बिद्दाबारी रामपुर खलामी। 90 वर्ष काला गाउँमा बुवाको राज भयो परोपकार धर्म मानी स्वर्गको बास भयो परोपकार धर्म मानी स्वर्गको बास भयो। बुवाको इतिहास रोइरहेछ मन शीर्षकमी देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको रचना थियो। रामपुर खलामा बैतडी बठे लेखिरहेको थियो। इसै मैसिरका 25 गते देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीका बुवा स्वर्गीय भएकी कुराडी हामीले पहिले लगै सुनाइथे तमलाई। स्वर्गीय आत्मा अथवा हंस पराणले स्वर्गमी बास पाओ। संसारको रितो हरेक मान्छेले एक फेर आफ्ना जन्मदिने इजा बुवालाई गुमाउनु पडन्छ। त्यो पीडा दुःख सबैले सनुई पड्डे हुन्छ। कोही आफ्ना इजा बुवाको साथ लामो समयसम्म पाउनाहन्, कसैलाई त्यो माया प्रेम साथ छोटो समयकी लागि मात्रै मिलन्छ। त्यो भाग्यकी लेखी हो। विष्टजीका मौ कबिलामी लगै पढेको दुःखलाई भगवान सहिसक्दै तागत देउन् हुक्का चिलिमकातिर बठे भगवानसँग बिन्ती छ। अब 1-2 रचना आज सुनाइहालौँ, समय थोकथोकै छ। वरिष्ठ देउडा साहित्यकार भूतपूर्व शिक्षक मोतीराज चटौतजीको एक रचना छ, बानर जतिलाई आया सबका राता मुख शीर्षकमी भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठे लेखिरहेछ। नेपालको सत्ता शासन फेर्याको फेरै छ, नेताज्यूले सिंह दरबार घेर्याको घेरै छ। बजे टके लुच्छा चुणी कुर्सी ताना ताना भागबन्डामा फरक भया
हुन्छ हाणाहाण टाँजो पाँजो मिलाउनमै 3 वर्ष गया अब भयो विघटन सब काम तसाएर या 2/3 सरकारको ठुलो आशा थियो आशाको निराशा भयो देशलाई धोका दियो आफनी मात्रै होइन जनता किलै जान हो त म जनप्रतिनिधि जनता कि डरमाण सत्तामा पुगाउने को हो छ कि होस फाम आश्वासन कसो दिथ्या कि हुन् नाच काम मुल्या मुली भुल्या जसो जन सोच्या अब सचेत होइ गई जनता अब पत्ता होलो साप कति होली राजनीति छल ढाँट अरे सरापली जनता जब रोला जीवन भरे अब पछा कैका लाग्दा पालो कैको आयो जन सोच्या जनता अब जान्न जथैला यो बानर जतिलाई आया सबका राता मुख तम अर मोज मस्ती जनता दिए दुख कैको हो विश्वास मान्नु कैका भर पड्डु शासक लड्डे कमाउन कि जनता लेछ मद्दु शासक लड्डे कमाउन कि जनता लेछ मद्दु वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौतजीले लेखराई थियो भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुरबाट वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीले लेखराई छ एक रचना के दुख दियो भूकम्पले केही राजनीतिक खेलले शीर्षक राखबर बसन्तपुर शान्तिटोल कञ्चनपुरबाट लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो 72 का भूकम्पले धनजनको नाश भयो 77 का राजनीतिले राजनीति खाग भयो भूकम्प पीडितका दशा राहु लागेका छन् हेउन ठड्ने बर्खा घाम बाहिर बसेका छन् भरिकोटी मण्डपमा किसान धरना बसेका छन् उखुको हिसाब किताब माग्द लागेका छन् अहिले आयो महामारी कोरोना कहर उपचारै नहुने बिमार फैलियो जहर सरकार गद्दो यही देशको संसद विघटन जनताका माझ आउन जवदान भजन जनतालाई झुक्याउने हुन नेता फगुने हुन् काम नलाग्ने सड्या नेता आजी आउने हुन्न छक्का पन्जा चिलिम चढी तै पनि जाणपन कि गद्दो हो इन्द्रो आब फैसला गर्पन पेल पडिग्यो 2 देशको तेसरो एमसीसी अफुला देशका नेता जाई ताई बठे खिसी पडौसी आयाका आए कोही चित्त बुझुने कोही जिस्क्युने कोही फर्क्युने कोही आउन उचुने राजनीतिको सिँढी भत्क्यो अब सिँढी कोलाउँछ नयाँ नेपाल समृद्धिको अब गीतको गाउँछ फुटेर फक्करास भयो जुटेर एक हुन्छ भयाको बिगाडिसक्यो निको क्याले हुन्छ कति खान्ना थैलाको सामल पन्दुरा बाद्याको भत्ता भङ्ग राजनीतिको कि गद्द खोजेको लाख करोड नहेद्य भया अरब कि दौड्दा छन् अख्तियारलाई साँच्ची राखी मन पडी गद्दा छन् मेरा गाउँमा 2 व्यापारी थ्या खुब भैसा किनन्थ्या उधार किन्न हजारमा 500 मा बेचन्थ्या भोल किल्या केही न सुच्या बोटल्या उदार इसोय गरी खानु पस्या होइ गया उतार जिन्दगी ओराला लागि मर्ने बेला आयो साउले गाडेको ऋण जम्मै मोन्डा रह्यो नाति पुतका दिनसम्म ऋणको भार रहि गयो इन्ने तानका लाग्दा आज देशी सोही भइगयो रानाइती मौरीका फाग मौरी डुल्लाइ छन् पीडा मती पीडा थपी जनता रुनाइ छन् नेपालका राजनीतिमै संसार रहेको हाँसो सत्ता सम्हाल नसक्दैले बुझाइ दिन हो नासो सत्ता सम्हाल नसक्दैले बुझाइ दिन हो नासो वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीले लेखराई थियो केही दुःख भूकम्पले दियो केही राजनीतिक खेलले शीर्षकमी बहुत बहुत धन्यवाद सबै देउडा साहित्यकार मित्रलाई हुक्का चिलिमको आजको कार्यक्रम किलाई भणबर रुबस रचना भावना विचार पठाई सहयोग गरिदिया हुनाले सँगै बसी सुन दिया साथ दिया तमल्लाई चिउनै के बोलाएछ अब त दिन बड्डला रहन रात घट्टा छन् तमन्नै अब सजी होलो ज्या हेउनका दिन
8 बजे यहाँसम्म त झप्प झप्प घप्प घप्प निन लागबर मान्छे कैयौँ मान्छे त सिलगै जान्थे हुक्का चिलिम सकियान्थ्यो रेडियो बजे हुन्थ्यो अधरात उठबर रेडियो बन्द दुई रहेछ भन्बरले अरि नहुनु हो अब 2-4 दिनकी कुराडी मात्र रह्यो पछाडि त मन्नाइ सजी होइ जालो भल 8-5 में भेट्ला बाँकी कुराडेरला नमस्कार।